तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, रक्षक नै भक्षक भएपछि कानुनको परिपालना कसले गरिदिएला? नेपाल प्रहरी भित्रको पछिल्लो प्रकरणले यो प्रश्न पेचिलो बनेको छ। कसैले कानुन विपरीत काम गरे हतकडी लगाउने उच्च प्रहरी अधिकारी आफै गैर कानुनी रूपमा जन्म कुण्डली नै बदलेर जागिर खाइरहेको भेटिएको छ। त्यो पनि एक दुई जना होइन, एक एआईजी सहित 7 जना डीआईजीले, जसले अपराधको अनुसन्धान गर्नुपर्छ उसैले कृत्य गरेर जागिर खान्छ हाम्रो देशमा। दुनियाँको आँखा छल्दै उमेर घटाउँदै समयमै घोटाला हुन्छ यहाँ। अनि कसरी हुन्छ अपराधको गहिरो अनुसन्धान? कसरी होला कानुनको परिपालन? आजको कार्यक्रमको श्रृङ्खलामा हामी नयाँ आईजीपी बन्ने दौड चलिरहेका बेला केही प्रहरी अधिकारीले उमेरमा गरेको घोटाला सार्वजनिक गर्दैछौँ, जसले जन्म कुण्डली नै हेरफेर गरेर जागिर खाइरहेका छन्। अवकाश भइसक्नु पर्ने बेलामा समेत आईजीपी बन्ने दौडमा दौडिरहेका छन्। नेपाल प्रहरीमा जब जब नयाँ आईजीपी छनौटको खेल सुरु हुन्छ, तब तब अनेकन विवाद र लफडाहरू बाहिरिन थाल्छन्। हालका आईजीपी धीरज प्रताप सिंहको कार्यकाल आगामी चैत 12 गते सकिँदैछ। नियमतः उनी यतिखेर विदामा बस्नुपर्ने हो, तर नेतृत्व कसले सम्हाल्ने? यसको टुङ्गो नलाग्दा उनी अहिले पनि नियमित काम कारबाहीमै छन्। आईजीपी सिंहसँगै 3 जना एआईजी विदा हुने भएपछि यसपटक डीआईजीबाटै प्रहरीको नेतृत्व छानिने भएको छ। उमेर हदका कारण एआईजी पूजा सिंह, विश्वराज पोखरेल, मुकुन्द आचार्य, अरुण कुमार भिसी र रविन्द्र धानुकले अवकाश पाइसकेका छन्। प्रहरीमा 8 एआईजीको दरबन्दी रहेकोमा 3 एआईजी मात्रै बाँकी छन्। उनीहरूले 11 चैतमा अनिवार्य अवकाश पाउँदैछन्। त्यही कारण यसपटक 16 डीआईजी मध्ये 1 जनाले सिधै आईजीपी हुने अवसर पाउने भएका हुन्, जसको दौडमा 2051 चैत र 2052 भदौका 2 ब्याचका डीआईजी एकसाथ दौडिरहेका छन्। शक्ति केन्द्रको दैलो धाइरहेका छन्। तर आईजीपीकै दौडमा रहेका डीआईजी अशोक सिंहले भने पदबाट राजीनामा दिएका छन्। 1 वर्ष 6 महिना 24 दिन जन्ममिति घटाएर जागिर खाएको तथ्य बाहिरसँगै उनी पदबाट राजीनामा दिन बाध्य भएका हुन्। तर जन्ममिति फरक परेकै कारण सिंहले राजीनामा दिएसँगै आईजीपी छनौटको दौड चलिरहेका बेला एक एआईजी सहित अन्य 6 जना डीआईजीको कुण्डली बिग्रिएको तथ्य फेला परेको छ। प्रहरी कर्मचारीको अभिलेखमा उल्लेख भए अनुसार एआईजी दिवेश लोहनी, डीआईजीहरू नलप्रसाद उपाध्याय, मसाद आलम खा, अशोक सिंह, श्यामलाल गेवाली, किरण वज्राचार्य, भीम ढकाल र किरण राणाको नागरिकता र शैक्षिक प्रमाणपत्रको जन्ममिति फरक उल्लेख गरिएको छ। कसको जन्म कुण्डलीमा कति समय घोटाला? एआईजी दिवेश लोहनी। एआईजी लोहनीको जन्ममिति प्रहरीको सीट रोल र शैक्षिक प्रमाणपत्रमा 19 असोज 2024 उल्लेख छ, तर उनको नागरिकतामा भने 15 वैशाख 2025 उल्लेख गरिएको छ। शैक्षिक प्रमाणपत्र र लोहनीको नागरिकताको जन्ममितिको अन्तर 6 महिना 26 दिनको छ। हाल उनी उपत्यका प्रहरी कार्यालय प्रमुख छन्। डीआईजी भीम ढकाल। डीआईजी ढकालको जन्ममितिमा 1 वर्षको अन्तर भेटिएको छ। प्रहरी अभिलेख र सीट रोलमा ढकालको जन्ममिति 2025 मङ्सिर 28 गते भनेर उल्लेख गरिएको छ, तर नागरिकता र शैक्षिक प्रमाणपत्रले भन्छ उनको जन्म 2024 मङ्सिर 28 गते भएको हो। 1 वर्ष उमेर घटाएर उनले प्रहरीमा जागिर खाएको पाइएको छ। डीआईजी नलप्रसाद उपाध्याय। डीआईजी उपाध्यायको पनि जन्ममिति 6 महिना 14 दिन फरक भेटिएको छ। उपाध्यायको सीट रोल र नागरिकतामा 2024 4 महिना 19 तथा शैक्षिक योग्यतामा 2024 11 महिना 3 गते भनेर उल्लेख गरिएको छ। डीआईजी मसउद आलम खा। डीआईजी खाको पनि 5 महिना 1 दिन जन्ममिति फरक रहेको पाइएको छ। खाको सीट रोलमा 2025 7 महिना 12 गते रहेको छ भने नागरिकतामा 2025 12 महिना 13 गते तथा शैक्षिक योग्यतामा 2025 7 महिना 11 गते उल्लेख गरिएको छ। उनको सीट रोल, नागरिकता र शैक्षिक योग्यता सबैमा जन्ममिति फरक रहेको पाइएको छ। डीआईजी श्यामलाल गेवाली। डीआईजी गेवालीको जन्ममिति 5 महिना 5 दिन फरक रहेको पाइएको छ। उनको सीट रोल र शैक्षिक योग्यतामा 2025 भदौ 26 रहेको छ भने नागरिकतामा 2024 चैत 21 उल्लेख छ। डीआईजी किरण वज्राचार्य।
डीआईजी वज्राचार्यको जन्म मितिमा 29 दिन फरक भेटिएको छ। उनको सिट रोल र नागरिकतामा 2025 9/16 उल्लेख छ भने शैक्षिक योग्यतामा 2025 8/17 गते उल्लेख भएको पाइएको छ। डीआईजी मोहन आचार्य। डीआईजी आचार्यको सिट रोल र शैक्षिक योग्यतामा 2024 10 महिना 17 गते रहेको छ भने नागरिकतामा 2024 साल मात्रै भनेर उल्लेख गरिएको छ। आईजीपी को दौडमा रहेका 16 मध्ये 7 जनाले जन्म मितिमा घोटाला गरेका छन्, जसका कारण उनीहरू स्वतः प्रतिस्पर्धाबाट बाहिरिने देखिन्छ। बाँकी 9 मध्ये को आईजीपी बन्छ त्यो भन्न सकिने अवस्था छैन, किनकि यहाँ शक्ति, पहुँच र पैसाले काम गर्छ। यदि फट्याइ नगर्ने हो भने बाँकी रहेका 9 डीआईजी मध्ये सरकारले बसन्त कुमारलाई आईजीपी बनाउनु पर्ने हो, किनकि उनी कार्यक्षमताका आधारमा डीआईजीमा बढुवा हुँदा 1 नम्बरमा परेका थिए। तर मुख्य कुरा को आईजीपी बन्नु पर्ने हो वा बन्दैछ भन्ने भन्दा पनि प्रहरीभित्र देखिएको जन्म मितिको गोलमालका विषयमा गम्भीर छानबिन हुनुपर्ने आवश्यकता देखिएको छ, किनकि एआईजी र डीआईजी मात्र होइन, हजारौं प्रहरीले यसै गरी जन्म मिति गोलमाल गरेर अवकाश पाइसक्नु पर्ने समयमा समेत जागिर खाइरहेका छन्। तर यो विषयमा न गृह मन्त्रालय बोलिरहेको छ न त प्रहरी प्रधान कार्यालय नै बोल्न मान्छ। सामान्य नागरिक भए कृत्य मुद्दामा हतकडी लगाएर जेल कोचिन्थ्यो, तर कृत्य गरेर जागिर खाएका प्रहरी अधिकारीलाई किन उन्मुक्ति दिइँदैछ? के राजीनामा दिएपछि सबै बेइमानीहरू माफ हुने हो? यो प्रश्नको जवाब गृह मन्त्री समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र आईजीपी धीरज प्रताप सिंहले दिनै पर्छ। त्यसो त नागरिकता र शैक्षिक प्रमाणपत्रमा एउटा जन्म मिति छ, प्रहरीको अभिलेखमा अर्कै मिति, यो कसरी हुन सक्छ? यो विषयमा गम्भीर छानबिन गर्न किन आलटाल भइरहेको छ? कि राजनीतिक दलको भातृ संगठन जस्तो बन्दै गएको प्रहरीमा जे भए पनि आँखा चिम्म गरेर बस्ने हो? प्रहरीभित्र मौलाउँदै गएको बेइमानी र राजनीतिक हस्तक्षेपको श्रृङ्खला देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी जन्म कुण्डली नै बदलेर उच्च प्रहरी अधिकारीहरूले गरेको बदमासी र आईजीपी बन्न चलिरहेको दौडधुप देखाइरहेका छौं। यतिखेर बालबाला डीआईजीहरूको ध्यान केहीमा केन्द्रित छ भने त्यो कसरी प्रहरी प्रमुख बन्ने भन्नेमै छ। जुनसुकै मूल्य चुकाएर भए पनि डीआईजीहरू आईजीपी हत्याउने लिगलिगे दौडमा दौडिरहेका छन्। एआईजीहरूले आईजीपी सँगै अवकाश पाउने भएपछि सिधै आईजीपी बन्न दौडिरहेका डीआईजी मध्ये को कति बलिया छन्, कसको सम्भावना कति छ? हेर्नुहोस् यो रिपोर्टमा। हालका प्रहरी महानिरीक्षक आईजीपी धीरज प्रताप सिंह पछि अबको आईजीपी को बन्ला, यसको चित्र स्पष्ट देखिएको छैन। तर नेपाली सेनामा जस्तै एकपछि अर्को सेना प्रमुख को बन्छ भन्ने चित्र करिब 1 वर्ष अघि निश्चित भए जस्तै कुनै गलत चलखेल भएन र राजनीतिक हस्तक्षेप भएन भने डीआईजीमा 1 नम्बरमा बढुवा भएका डीआईजी बसन्त कुमार चैत 12 पछि आईजीपी बन्ने लगभग निश्चित प्राय छ। हालका आईजीपी धीरज प्रताप सिंहले आगामी चैत 12 गतेबाट उमेर हदका कारण अनिवार्य अवकाश पाउँदैछन्। हालका आईजीपी सिंहका ब्याजी एआईजी विश्वराज पोखरेलले गएको साउनमै अवकाश पाएका थिए। यस्तै एआईजीहरू मुकुन्द आचार्य, अरुण विशी र रविन्द्र बहादुर धानुकले उमेर हदका कारण अवकाश पाइसकेपछि उनीहरूको स्थानमा अरूलाई बढुवा गरिएको छैन। एआईजी पूजा सिंहले पनि गत फागुन 7 गते अवकाश पाएकी छिन्। एआईजी सहकुल थापा, उत्तमराज सुवेदी र दिवेश लोहनीले आउँदो चैत 11 मा आईजीपी सिंहसँगै अवकाश पाउनेछन्। जनपथतर्फ 8 एआईजीको दरबन्दी छ, तर 8 मध्ये अहिले 5 दरबन्दी रिक्त छ। बढुवाका लागि प्रक्रिया अघि बढ्न सकेको छैन। चैत 12 सम्म पनि एआईजीमा बढुवा नभए डीआईजीबाटै 1 जना आईजीपी बन्नेछन्। अहिले केही अवस्था कायम रहेमा डीआईजीहरू बसन्त कुमार, टेकप्रसाद राई, दीपक थापा, श्यामलाल ग्यावाली, उमेशराज जोशी, रामदत्त जोशी, दुर्गा सिंह, किरण वज्राचार्य, सन्दीप भण्डारी, सुदीप गिरी, मीरा चौधरी, टेकबहादुर तामाङ, भीमप्रसाद ढकाल, कोशराज पोखरेल, बुद्धिराज गुरुङ र किरण राणा मध्येबाट 1 जना आईजीपी बन्नेछन्। यदि विधि पद्धति मान्ने र चलखेल नगर्ने हो भने यी मध्ये 1 नम्बरका डीआईजी बसन्त कुमारको सम्भावना बलियो छ। तर राजनीतिक नेतृत्व र सरकारमा रहेका नेतृत्वहरूले प्रहरी नियावली नै परिवर्तन गरेर भए पनि आफू अनुकूलको व्यक्तिलाई प्रहरी नेतृत्वमा ल्याउने गरेको इतिहास लामै छ।
कतिसम्म भने राजनीतिक नेतृत्वहरूले आफू अनुकूलका प्रहरी प्रमुख बनाउनकै लागि प्रहरीको नियावली समेत संशोधन गर्ने गरेका छन् र नयाँ पद समेत सिर्जना गर्ने गरेका छन्। मोतीलाल बोहरा प्रकरणपछि प्रहरीमा राजनीति घुसेको थियो। यो घटनालाई प्रहरी सङ्गठनभित्र भएको राजनीतिक कुका रूपमा व्याख्या गरिन्छ। त्यही समयदेखि कार्य मूल्याङ्कन समितिले दिएको तथ्याङ्कलाई व्यवस्था गर्दै बोर्ड समितिले पनि आफ्नो मनलाग्दो निर्णय गर्ने गरेको छ। राजनीतिक दलहरूले प्रहरी सङ्गठनलाई आफ्नो भातृ सङ्गठन जस्तो बनाउन खोजेको पूर्व प्रहरी अधिकृतहरूको बुझाइ छ। राजनीतिक दलले चाहिँ प्रहरी महानिरीक्षक पदलाई चाहिँ अत्यन्त महत्त्वको पदमा रहने एउटा सङ्गठनको रूपमा मात्रै नहेरेर त्यसलाई चाहिँ आफ्नो नियन्त्रण अथवा आफूलाई सहज हुने पात्रको खोजीमा उनीहरूले प्राथमिकता दिने योग्यतामा भन्दा पनि त्यसको मुख्य कारण के हो भने प्रहरी महानिरीक्षक कानुन कार्यान्वयन गर्ने निकायको नेतृत्व आफू अनुकूलको भयो भने आफू मार्फत अन्तर्गतका जति पनि कानुन उल्लङ्घन गर्ने प्रवृत्तिका छन् पात्रहरू छन् जुन हामी कहाँ चाहिँ उनीहरूमा सहजता आओस् भन्ने चाहिँ उनीहरूले प्राथमिकता पर्छ। होइन भने एउटा सिङ्गो सङ्गठनभित्रको एउटा सङ्गठन प्रमुखको नियुक्तिलाई चाहिँ स्वाभाविक प्रक्रियामा आउनुपर्ने कुराहरूलाई यति धेरै तपाईँले भने जस्तो दौडधुप गर्नुपर्ने स्थिति त अवस्था नपर्ने हो। यसले कस्तो असर गर्छ यो जन्मकुण्डल विवादको कुरा गर्दाखेरि? अब तपाईँले यसले कस्तो भने जुन चाहिँ कानुन कार्यान्वयन गर्ने निकायभित्र नै कानुन उल्लङ्घन भएर पद हासिल गरेका व्यक्तिहरू छन् भन्ने कुरोले चाहिँ समाजमा के सन्देश जान्छ, जसले त्यही कुरो अन्यत्र भएको भयो भने त तपाईँ ठगी मुद्दा लाग्छ, सरकारी छाप दस्तखत कृत्य मुद्दा लाग्छ, त्यसमा उन्मुक्ति पाउने भन्ने प्रश्नै आउँदैन नि। त्यसैले जसले त्यो गर्नुपर्ने ऊ स्वयं आफै त्यो छ। यो भनेको त के भयो भने भन्दाखेरि भ्रष्टाचार निवारणलाई रोक्नका लागि अख्तियारका प्रमुखहरू आफै भ्रष्टाचारमा पर्या भने जस्तै त हो नि। राजनीतिक स्वार्थमा जुन मान्छेहरू लिएर गएर जुन अपोइन्ट गरियो नि माथि, त्यसले गर्दा एउटा समस्या के आउँछ भने त्यो मान्छे कमजोर हुन्छ। जुन फेयर कम्पिटिसनबाट व्यक्ति नगएर राजनीतिक स्वार्थमा जुन मान्छे तान्ने लगिन्छ त्यो मान्छे कमजोर हुन्छ। किन कमजोर हुन्छ भनेपछि जसले लिएर गएको छ उसको स्वार्थ पूर्ति गर्नु उसको बाध्यता हुन्छ होइन। त्यसले गर्दा के हुन्छ भनेपछि उसले विभागभन्दा पनि त्यो व्यक्तिहरू पछि लाग्नुपर्ने हुन्छ होइन। त्यसले गर्दा के छ भनेपछि फेयरली कम्पिट गरौँ न, जो मान्छे फेयर भएर माथि जान्छ, किनकि प्रहरीमा धेरै समस्या छन्। त्यसो त प्रहरीभित्रै पनि यस्तो गुटगत राजनीति हुने गरेको छ। एउटा समूहबाट हुनुपर्छ भन्नेतिर लाग्दा अर्को समूह तत्काल रोक्नुपर्ने दबीमा लाग्ने गरेका छन्। त्यसको लागि ब्रिफकेस बोकेर शक्ति केन्द्र धाउने प्रविधि पछिल्लो समय निकै मौलाएको छ। प्रहरीमा अधिकृतहरूको काम मूल्याङ्कनको आधारमा भन्दा नेताको आशीर्वाद र पैसाको चलखेलमा प्रहरीमा अधिकृतहरूको कामको मूल्याङ्कनको आधारमा भन्दा नेताको आशीर्वाद र पैसाको बलमा यस्तो सरुवा बढुवा हुने गरेको पूर्व प्रहरी अधिकारीहरूको टिप्पणी छ। प्रहरी सङ्गठनभित्रका सकल दर्जाको क्षमतालाई जहिले पनि राजनैतिक नेतृत्वले चाहिँ नि निषेधको अवस्थामा राख्यो। उनीहरूको करियर योग्य कर्मचारी है, फेरि योग्य प्रहरी अधिकृतहरू जो सङ्गठनको नेतृत्वमा चाहिँ नि पुग्छन् नि, त्यस्ता क्षमता भएका प्रहरी अधिकृतहरूले कहिले पनि अवसरको श्रेणी उक्लिनै पाएनन्। अवसरको श्रेणीबाट को उक्ले त भन्दाखेरि क्षमता नभएका होइन, तपाईँको राजनीतिक शक्ति केन्द्रलाई चाहिँ नि हरिद्वार मानेर पूजा गर्ने होइन, उनीहरूको वरिपरि घुम्ने र यस्ता व्यक्तिहरू को हुन् त भन्दाखेरि प्रहरीभित्रका गैर व्यावसायिक चरित्रका हुन्। यस्ता चरित्रका व्यक्तिहरूलाई जहिले पनि खुड्किलो उकाल्ने काम चाहिँ नि राजनैतिक नेतृत्वले गर्यो। त्यसको परिणाम चाहिँ नि अहिले सङ्गठनले भोगिरहेछ। 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना भएसँगै प्रहरी सङ्गठनमा राजनीतिक हस्तक्षेप बढेको देखिन्छ। दैनिक शान्ति सुरक्षादेखि चुनाव गराउनेसम्ममा प्रहरी संलग्न हुँदा यसलाई हातमा लिन सके चुनाव जित्न सकिन्छ र विपक्षीलाई तह लगाउने र विरोधीलाई थुन्न सकिन्छ भन्ने मानसिकता राज्य सञ्चालकहरूमा देखिन्छ। यस्तै मानसिकता रहेकै कारण प्रहरीमाथि राजनीतिक हस्तक्षेप बढेको पूर्व प्रहरी अधिकृतहरू बताउँछन्। यस्ता गतिविधिले कुनै निश्चित व्यक्तिलाई फाइदा गरे पनि सङ्गठनलाई भने नकारात्मक असर गर्ने अधिकारीको टिप्पणी छ। यहाँ त बढुवा समितिको औचित्य छ जस्तो मलाई लाग्दैन। जस्तो अब डिआइजीबाट एआइजी होला, एआइजीबाट आइजी गराउने जुन बढुवा समिति छ नि, यो बढुवा समितिको औचित्य नै चाहिँ नि उचित छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि प्रत्येक प्रहरी अधिकृतको हरेक वर्ष चाहिँ नि कार्य सम्पादन मूल्याङ्कन हुन्छ। त्यही मूल्याङ्कनलाई आधार गरे त भइगयो नि।
त्यसले गर्दा यी समग्र मूल्याङ्कन पद्धतिलाई चाहिँ नि पुनरावलोकन गर्न जरुरी छ। त्यो गर्यो भने मात्रै चाहिँ नि तपाईँको योग्य व्यक्ति प्रहरी नेतृत्वमा पुग्छ। अहिले त कस्तो भइगयो भन्दाखेरि राजनैतिक आशीर्वाद प्राप्त व्यक्ति जुन चाहिँ नि स्थानमा उभिएको छ नि सिनियरिटी त्यहीँबाट कायम हुन्छ। अहिले यो दुर्भाग्यपूर्ण हो। यसमा चाहिँ नि सोच्न चाहिँ जरुरी छ। प्रहरीमा यसरी घुस्यो राजनीति। सरकारले प्रहरी सङ्गठनभित्र सिनियरलाई पाखा लगाएर जुनियरलाई अघि सारेको थुप्रै इतिहास छ। पञ्चायत कालदेखि नै यस्तो खेल चल्ने गरेको थियो। तत्कालीन प्रहरी महानिरीक्षक डीबी लामाले आफ्ना छोरी ज्वाइँ रूपसागर मुक्तानलाई डीएसपी बनाउन 4 वर्ष अघि भर्ना भएका प्रहरी निरीक्षकहरूलाई पछि पारिदिएका थिए। जानकारहरूका अनुसार नेपाल प्रहरीमा राजनीतिक तहबाट चरम हस्तक्षेप हुन थालेको चाहिँ 2046 सालको परिवर्तनपछि हो। तत्कालीन गृहमन्त्री शेरबहादुर देउवाले 2049मा पश्चिमेली नाताका कारण रत्न शमशेर जबरालाई हटाउँदै मोतीलाल बोहरालाई आइजिपी बनाएका थिए। जबरालाई हटाउन त्यसबेला देउवाले प्रहरी नियावली संशोधन गर्दै 30 वर्ष सेवा अवधि लागू गराएका थिए। यो घटनालाई प्रहरी सङ्गठनभित्र भएको राजनीतिक कुका रूपमा व्याख्या गरिन्छ। सो प्रकरणपछि अधिकृतहरू 2 खेमामा विवादित भए, जसको अंश अझैसम्म देखिन्छ। अहिलेसम्म हरेक पटक नेतृत्वमा गएका पक्ष र निकटतम प्रतिस्पर्धीसँग निकट प्रहरीको गुट सङ्गठनभित्र स्पष्ट देखिन्छ। देउवाले लगाएको 30 वर्ष सेवा अवधिको व्यवस्था पनि अझैसम्म कायमै छ। तर हरेक अधिकृतले नेतृत्वमा पुग्ने बित्तिकै कार्यकाल लम्ब्याउन सेवा अवधिको प्रावधानलाई हटाउने प्रयास गर्दै आएका छन्। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी आइजिपी बन्न चलिरहेको डिआइजीहरूको लिगे दौड र प्रहरीभित्र बढ्दै गएको राजनीतिक हस्तक्षेपको विषयमा चर्चा गरिरहेका छौँ। नियमसँग ढङ्गले सरकारले आइजिपी छान्ने हो भने डिआइजीमा 1 नम्बरमा बढुवा भएका बसन्त कुमारलाई कसैले रोक्न सक्ने थिएन। तर यहाँ नियम कम, पहुँच र पैसाले ज्यादा काम गर्ने गर्छ। त्यसैले साम दाम दण्ड भेद सबै प्रयोग गरेर प्रतिस्पर्धीहरू दौडिरहेका छन् र त्यसमै सरकार सञ्चालक दल र तिनका नेताहरू खेल्दै आएका छन्। हेर्नुहोस् कसरी बढ्दै गएको छ प्रहरीमा राजनीतिक हस्तक्षेप यो रिपोर्टमा। नेपाली सेनामा अहिले प्रधान सेनापति प्रभुराम शर्मा छन्। शर्माको कार्यकाल आगामी भदौमा सकिएपछि उनी पछिको वरियतामा रहेका रथी सरोज प्रताप राणा र सीताराम खड्का मध्ये एकजना प्रधान सेनापति बन्ने करिब निश्चित छ। तर अर्को सुरक्षा निकाय नेपाल प्रहरीको नेतृत्व कसले गर्ने भन्ने प्रश्नको जवाफ अहिलेका प्रधानमन्त्री एवं गृहमन्त्रीसँग समेत छैन। अहिले नेपाल प्रहरीको नेतृत्व प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले सम्हालिरहेका छन्। उनको कार्यकाल यही चैतमा सकिँदैछ। तर उनीभन्दा पछाडि प्रहरीको नेतृत्व कसले गर्छ भन्ने अझै अत्तो पत्तो छैन, किनकि आइजिपीको छनौट एआइजीबाट हुनुपर्ने हो। तर अहिले भएका एआइजी सबैले आइजिपीसँगै उमेर हदका कारण अवकाश पाउँदैछन्। त्यसो त राजनीतिक दलहरूले आफ्नो स्वार्थ अनुसार दरबन्दी थप्दै एआइजीको 8 वटा पद सिर्जना गरेका छन्। तर आन्तरिक चलखेलका कारण रिक्त पदमा सरकारले बढो भने गर्न सकेको छैन। राजनीतिक हस्तक्षेपले थिलथिलो बनेको नेपाल प्रहरी बढुवाको समयमा भित्रभित्र हुने आन्तरिक चलखेल र पोल खोलाखोलले ग्रस्त छ। अहिले पनि उच्च अधिकारीहरू आइजिपीको लागि दौडधुप गरिरहँदा उनीहरूले गरेको करतुतहरू बाहिर आउन थालेका छन्। आफ्ना प्रतिस्पर्धीलाई तल गिराउन र आइजिपीको दौडमा सजिलो वातावरण बनाउनको लागि प्रतिस्पर्धीहरूबाट नै यस्ता काण्ड बाहिर आउने गरेका छन्। त्यसो त यो पटक मात्रै होइन, हरेक पटकमा हुने बढुवाहरूमा यस्ता कमजोरीहरू बाहिर आउने गरेका छन्। त्यो प्रहरीको सिटोल चाहिँ बाहिर ल्याइदिनुहुन्न, किनकि प्रहरीको सिटोल भनेको तपाईँको एउटा इन्डिभिजुअल त्यो तहको अधिकृतहरूको डाटा बाहिर आउनु भनेको तपाईँको त्यो सुरक्षासँग जोडेको कुरा हो कि तपाईँले अस्ति भर्खर हेर्नु भएन, इमेल बाहिर आउँदाखेरि त सुरक्षासँग जोडेको जुन एउटा डिबेट भइरहेको छ भनेपछि तपाईँको प्रहरी त्यो तहका अधिकृतहरूको तपाईँको सिटोल बाहिर ल्याइदिनु भनेको तपाईँको एकदमै सुरक्षासँग जोडिएको र तपाईँको क्राइम भन्छ म त। र जुन किसिमले यो अहिले के भन्छ मलाई कारवाही कुराहरू अगाडि बढिरहेको छ, कडा कारवाही गर्नुपर्छ भन्छु एउटा कुरा। तर अर्कोतिर के छ भनेपछि तपाईँको यदि यस्तो गोलमाल छ या गल्ती छ भन्ने कुरा यदि आएपछि त्यसका पनि बाटाहरू छ नि त, अदालती प्रक्रिया छ, कसैले चित्त बुझेन भने तपाईँको त्यसको निवेदन गृहमा दिए हुन्छ, लगायतका जुन अरू बाटाहरू छ त्यो अरू बाटाहरू चाहिँ प्रयोग गरेको हुन्थ्यो। तर जुन किसिमले तपाईँ बाहिर यो विभागबाट जुन सिटोलहरू बाहिर ल्यायो नि त्यो चाहिँ तपाईँको मलाई म चाहिँ सही ठान्दैन त्यसलाई। जब जब आइजिपीको बढुवाको प्रसङ्ग आउँछ तब प्रहरीभित्रको आन्तरिक गुटबन्दी सतहमा छताछुल्ल हुन्छ। पूर्व डिआइजी जयबहादुर चन्द र नवराज सिलवाल बीचको विवाद होस् वा
पूर्व आइजिपी सर्वेन्द्र खनाल र पूर्व डिआइजी रमेश खरेल, पूर्व आइजिपी अच्युत कृष्ण खरेल र पूर्व आइजिपी ध्रुवबहादुर प्रधान, हालका आइजिपी धीरज प्रताप सिंह र तत्कालीन एआइजी विश्वराज पोखरेल बीचको विवाद नै किन नहोस्, सबै विवाद छताछुल्ला मात्रै भएन, अदालतसम्म पुग्यो। त्यसैको निरन्तरता फेरि अहिले देखिएको छ। पुरानो खेल हो तपाईँको, यो अहिले मात्रै होइन, यो हामीहरू पुरानो हुनुभन्दा पहिलादेखि खेल के हो भनेपछि अब समस्या के छ तपाईँको, ठाउँ सानो छ होइन र ठाउँहरू पनि थोरै छ। त्यो भएपछि के हुन्छ, आकाङ्क्षीहरू धेरै छन्। अब फेयर कम्पिटिसन छैन, तपाईँको प्रपर मूल्याङ्कनको व्यवस्था पनि छैन नि त। तपाईँले कसले के गरेको छ त्यो प्रपरली तपाईँ डाटा त्यसलाई तथ्याङ्कको रूपमा राखेको पनि छैन। त्यसले गर्दा के हुन्छ भनेपछि तपाईँको अगाडि बढ्नको लागि अगाडि जो छ त्यसले त तान्नु पऱ्यो, उसलाई बदनाम गर्नु पऱ्यो, उसलाई कसरी हुन्छ तपाईँको त्यो बाटोबाट गर्नु पऱ्यो। यो पुरानो रोग हो। मलाई के लाग्छ भनेपछि जुन पुरानो रोग जुन चलिआएको थियो त्यसै पुनरावृत्ति हो र त्यसको कन्टिन्युएसन हो जस्तो लाग्छ मलाई। त्यसको निरन्तरता हो यो। प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी बढुवा सोही प्रक्रियाको विवादका कारण 8 महिनादेखि बढुवा हुन सकिरहेको छैन। 2051 चैत 5 र 2052 भदौका 2 ब्याचका प्रहरी नायब महानिरीक्षक डिआइजी बीचका 17 जना डिआइजी प्रतिस्पर्धामा छन्। एआइजी पूजा सिंहले एआइजीको 56 वर्ष उमेर हदका कारण अवकाश पाएपछि गृह मन्त्रालयले बढुवा थालेको थियो। यसअघि उमेर हदकै कारण 4 जना एआइजी विश्वराज पोखरेल, मुकुन्द आचार्य, अरुण कुमार विशी र रविन्द्र धानुकले अवकाश पाइसकेका छन्। प्रहरीमा 8 एआइजीको दरबन्दी रहेकोमा हाल 3 एआइजी मात्रै छन्। उनीहरू सबै आइजिपी धीरज प्रताप सिंहकै ब्याजी हुन्। उनीहरूले चैत 11 मा अनिवार्य अवकाश पाउँदैछन्। 5 एआइजीको दरबन्दीमा अशोक सिंहलाई एआइजीमा बढुवा गर्दै 11 चैतपछि आइजिपी बनाउने सङ्केत पाएपछि उनी ब्याजीहरू बढुवा रोक्ने चलखेलमा लागेका थिए। त्यसपछि डिआइजी सिंहले प्रहरी निरीक्षकमा भर्ना हुँदा बुझाएका कागजात नै बाहिरिए। सोही कारण सिंहले राजीनामा दिएर चोखिन खोजेका छन्। यही बढुवाकै विषयलाई लिएर अहिलेका अधिकांश उच्च तहका प्रहरीको जन्मकुण्डलीमा देखिएको खोट बाहिर आएको छ। प्रहरी भर्ना गर्दा वा अन्य तल्लो तहको बढुवा गर्दा यी विषयले व्यवस्था गरिए पनि उच्च तहमा हुने प्रतिस्पर्धामा यस्ता प्रकरणहरू बाहिर आउने गरेका छन्। नेपालमा राजनीति यस्तो भूत बनेको छ, यो जहाँ पस्छ त्यही सकेर निस्किन्छ। सरकारी स्कुल र कलेज यही राजनीतिले सक्यो, अनेक संस्था र परियोजना यही राजनीतिले सकिए। अहिले प्रहरी यही राजनीतिको चपेटामा फसेको छ। राजनीतिक दलको भातृ संगठन जस्तो बनेको छ प्रहरी यतिखेर। यदि बेलैमा राजनीतिबाट सुरक्षा निकायलाई बाहिर ननिकाल्ने हो भने यहाँ अनेकन अपराध त हुने छ नै, काबिल प्रहरी अफिसर सधैँ पाखा पर्नेछन्। पहुँच र पैसाको मात्रै बोलबाला चल्नेछ। यो प्रवृत्तिको अन्त्य नगरे संगठनलाई दुर्घटनाबाट कसैले जोगाउन सक्ने छैन। हौस् त आजलाई यति नै, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।